निजी तथा आवासीय विद्यालयका संगठन प्याप्सन र एनप्याप्सनले सरकारले शान्ति क्षेत्रको भरपर्दो व्यवस्था नगरे विद्यालय बन्द गर्ने चेतावनी दिएका छन्। मंगलबार बिहान विभिन्न विद्यालयमा भएको बम आतंकपछि प्याप्सन र एनप्याप्सनले संयुक्त बैठक गरेर विद्यालयलाई सुरक्षाको प्रत्यानुभूति नगराए विद्यालय बन्द गर्ने चेतावनी दिएका हुन्। उनीहरूले विभिन्न राजनीतिक दल सम्बद्ध भातृ संस्थाहरूले चन्दाका रूपमा आफूहरूलाई बेला बेलामा धम्की दिने पनि गरेको गुनासो गरेका छन्। शिक्षा मन्त्रालय हाम्रो अभिभावक भएको हुनाले शिक्षा मन्त्रालय यसको लागि चाहिँ चाँडोभन्दा चाँडो हामीलाई चाहिँ एउटा चाहिँ अमन चयनको व्यवस्था कायम गर्नुपर्ने र यस्ता जुन चाहिँ जुन विद्यार्थी सङ्गठन अथवा जुन तहबाट यो घटनाहरू घटेको छ तिनीहरूलाई कारवाही हदैसम्मको कारवाही गर्न कटघरामा उभ्याउन जरुरी छ भन्ने यसले चाहिँ हामीले पास गरेका छौँ। सरकारले राजनीतिक दलहरूले शान्ति क्षेत्र भनेर घोषणा गर्ने त्यसलाई चाहिँ एउटा कागजको खोस्टामा सीमित गर्ने एक किसिमको छ। ती राजनीतिक दलका भारतीय सङ्गठनको नाममा यो खालको गतिविधिहरू सञ्चालन भइरहेछ भने यसरी चाहिँ के त भन्दा आतङ्कित गर्ने हो भने अवश्य पनि यसको निर्गल नभएसम्म यो संस्था के अरे विद्यालयहरूको एउटा चाहिँ के त भन्दाखेरि यो आक्रमणको अन्त्य नभएसम्म हामीले पनि यो जुन सेवा दिइरहेका छौँ यो विषयमा पनि हामीले विचार गर्नुपर्ने अवस्था छ। हडताल त हामीले नै गर्नुपर्ने अवस्था पनि यो बाध्यता बस आएको छ। अब यो विषयमा हामी छलफल गर्छौँ। विद्यालयलाई शान्ति क्षेत्रको रूपमा स्थापित गराउन, सुरक्षाको प्रत्यानुभूति दिलाउन र बम आतङ्क गराउनेलाई कारवाहीको दायरामा ल्याउन सरकारसँग उनीहरूले माग गरेका छन्।